आमाको बारेमा सपनामा पनि कुनै पनि छोराले गलत चिताउन सक्दैन। चरित्रमा घटिया छिन् भने पनि सन्तानले आमालाई पवित्र गंगा सुदीप भण्डारी सहर आइसकेपछि जीवप भएछन्। गाउँका माइलाहरू सहर आएपछि माइकल हुन्छन् र गाउँका हरिहरू सहर पछि ह्यारी हुन्छन्। र्यापर जीवपको उदाए उनले 81 नेपालको मार्केटै तताए मात्रै हैन कब्जै गरे। त्यो इमेज आज तासको घर जस्तै भत्किँदैछ। तपाईले देखिरहनु भएको छ। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हुँदा हुँदा अहिले त आमाको बोयफ्रेन्डको चर्चा पो गर्न थाले। कस्तो विडम्बना, कस्तो अचम्मको कुरो। आमाको महिमा अपरम्पार। हजारौं जिब्रा भएका शेष नागले पनि आमाको वर्णन गर्न सक्दैनन्। पत्रकार सम्मेलन गरिरहँदा पनि पुरा नसामा धुत भएको देखिन्छ। अब उनले ड्रग्सको ओभरडोज लिन्छन् कि क्या हो? टुप्पामा पुगेर मानौ उनी धर्रा चढेर सबैलाई बाम पुड्के लसुन पुड्के जस्तो देखिरहेका छन्। सन्तानले के गर्छ, के गरिरहेको छ, कुन दिशामा अगाडि बढिरहेको छ, उसको संगत कस्तो छ, चरित्र कस्तो छ, त्यसको विषयमा अध्ययन नगर्ने पैसा भइसकेपछि सब कुरा आउँछ। जीवलाई माया चाहिएको छ, उनलाई राम्रो सुधार गृहमा लगेर सपार्नुपर्छ। जीवप तपाईको सालो हो भन्ने पनि हेर्नु त अचम्मको कुरो। के खाएर सालो हुनु? मेरो ससुराली गोर्खा हो, त्यसको आधारमा जीवपको पनि घर गोर्खा उनलाई सालो भनिदिएको हो कि? उनी सुदीप भण्डारी, अब म पुण्य गौतम, मेरो सालो उनी होइन। जन्म दिने बाबुआमा भन्दा पिता माता भन्दा ठुलो कुरो धरतीमा कोही पनि छैन। अहिले तत्काल उनले नसामा धुत भएर नसाको सुरमा भने भोलि बुवा आमा भन्ने छन्। सङ्कट पर्दा मान्छेले खोज्ने भनेकै आमा बुवालाई हो। अहिले पो साथी छन्, सङ्गति छन्, एनटिएफ छ, सबै छ। जबरजस्ती हाम्रो छोरो लग्यो, पैसा पनि दिँदैन, हामीलाई पैसा चाहियो पनि भनिरहनु भएको छ। यसो हेर्दा पैसाको लागि छोरालाई बढी माया गरेको हो कि भन्ने पनि देखिन्छ। दर्शक महानुभाव नमस्कार, तपाईँलाई धेरै स्वागत छ। यति बेला विभिन्न मिडियाबाट हामीलाई हेरिराख्नु भएको छ र आज फ्रेममा तपाईँले देखिराख्नु भएको छ चिर परिचित व्यक्तित्व युवा नेता पुण्य गौतमजी हुनुहुन्छ र हिजो अस्तिदेखि समसामयिक विषयमा एउटा नेपाली सञ्चार माध्यममा र्यापर जीवपको बारेमा निकै चर्चा तथा परिचर्चा र उनी विवादमा पनि तानिएका छन्। यो बारेमा विशेष कुराकानी गर्न लागिरहेका छौँ र उनले एउटा आफ्नो जन्मदिने आमालाई पनि गम्भीर आरोप लगाएका छन्। यो बारेमा विस्तृत जानकारी लिनका लागि हामीसँग पुण्य गौतमजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सर्वप्रथम स्वागत गरौँ। स्वागत छ तपाईँलाई। एकदमै धन्यवाद। नमस्ते। मैले विषयवस्तु यस अगाडि नै उठाएँ होइन। यो जीवपको बारेमा तपाईँ पछिल्लो एउटा राष्ट्रिय टेलिभिजनमा जीवपले जुन आमामाथि एउटा आरोप लगाएका छन् होइन, यो आरोपलाई तपाईँले कसरी लिनु भएको छ? दुनियाँमा आमाको महिमा अपरम्पार। नारीहरूको स्वरूपमध्ये सबैभन्दा उत्कृष्ट स्वरूप भनेको जननी स्वरूप हो। अङ्ग्रेजीमा मदर भन्छन्, नेपालीमा आमा, माता, संस्कृतमा जननी र हिन्दीमा माँ। र आमाको बारेमा सपनामा पनि कुनै पनि छोराले गलत चिताउन सक्दैन। दुनियाँमा आमा जतिसुकै आफ्नो व्यवहारमा वा चरित्रमा घटिया छिन् भने पनि सन्तानले आमालाई पवित्र गंगा एउटा अत्यन्तै पवित्र सती सावित्रीको इमेजमा देखेका हुन्छन्। तर जीवप सुदीप भण्डारी सहर आइसकेपछि जीवप भएछन्। गाउँका माइलाहरू सहर आएपछि माइकल हुन्छन् र गाउँका हरिहरू सहर पछि ह्यारी हुन्छन्। त्यसै गरी गोर्खामा जन्मिएका जीवप, जसको पिता पुर्खा वहीँबाट एउटा सशक्त रूपमा प्रस्तुत भएर देश विदेश घुमेका छन् र उनी होस्टल बसेर सम्भवतः पढे, हुर्के, बढे र आफ्नो जन्म दिने बुवा आमा विरुद्ध अहिले हलाहल विष ओकलिरहेको तपाईँले देखिरहनु भएको छ। त्यो पनि नसाको सुर र तालमा। सुदीप भण्डारी जब र्यापर जीवपको उदाए उनले 81 नेपालको मार्केटै तताए मात्रै हैन कब्जै गरे। तपाईँलाई थाहा छ, त्योभन्दा अगाडि दुर्गेश्वर भिटेनको मार्केटलाई समेत आफ्नो मुठ्ठीमा पार्न सफल भए। मिलियनर लेभल तेरो बाउ बोला ए जस्तो र्याप हानेर बडे बडे ठुला र्यापरहरूलाई पनि एनटिएफ मार्फत उनले चुनौती दिए, रिङ आउट गरे र उनले वास्तवमै प्रसिद्धि पनि कमाए, पैसा कमाए, देश गए, विदेश गए र र्यापर भिटेन पछि यमबुद्ध स्कुलिङको एउटा उत्कृष्ट उत्पादनको रूपमा म हुँ भन्ने एउटा इमेज पनि प्रस्तुत गरे। तर त्यो इमेज आज तासको घर जस्तै भत्किँदैछ। तपाईँले देखिरहनु भएको छ। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले तपाईँकै बोलीले तपाईँलाई मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ। जीवप अलिक छाडा बोल्न थाले,
अनियन्त्रित बोल्न थाले, अराजकता देखाउन थाले। आफ्नै जन्म दिने आमाको विषयमा पनि नाना नौरङका सभ्य समाजले सुन्नै नसक्ने घटिया घटिया टिप्पणी गर्दै हुँदा अहिले त आमाको बोयफ्रेन्डको चर्चा पो गर्न थाले। कस्तो विडम्बना, कस्तो अचम्मको कुरो। नारी एउटी नारी, ऊ दिदी हुन्छ, बहिनी हुन्छ, फुपू हुन सक्छ, बुहारी हुन सक्छ, सासू हुन सक्छ, तर आमा स्वरूप नारीको सबैभन्दा उत्कृष्ट स्वरूप हो। आमा भनेको धरती तुल्य, आमाको महिमा अपरम्पार। हजारौं जिब्रा भएका श्रेष्ठले पनि आमाको वर्णन गर्न सक्दैनन्। आमाको विषयमा जीवले जुन ढङ्गले घटिया टिप्पणी गरेका छन्, म त्यसलाई सिधै खारेज गर्न चाहन्छु। र जीवब बाबु, तपाईँले गलत भन्नुभयो भनेर पनि म भन्न चाहन्छु। र जीवबले पत्रकार सम्मेलन गरिरहँदा पनि पुरा नसामा धुत भएको देखिन्छ। अब उनले ड्रग्सको ओभरडोज लिन्छन् कि क्या हो, उनको पिता माताले त्यही दाबी गरिरहेका छन् पत्रकार सम्मेलनमा। अब आमा बुवा विरुद्ध उनले उजुरी हाल्ने, आमा बुवाले उनी विरुद्ध उजुरी हाल्ने भन्ने बित्तिकै काहीँ नभएको जात्रा हाँडी गाउँमा दुनियाँको सबभन्दा ठुलो तमासा, पैसा फ्याँको तमासा देखो भन्थे पहिला, अहिले पैसै नफ्याँकिकन नेपाली जनताले तमासा देखिरहेका छन्। जीवब बाबु, तपाईँ यो के गरिरहनु भएको छ, के भनिरहनु भएको छ, यो कस्तो एटिच्युड हो? र जीवबलाई म सिधा भाषामा के भन्न चाहन्छु भने, जीवब जसले अहिले आमा बुवा विरुद्ध जेहाद छेडेका छन्, गाउँका ह्यारीहरू, गाउँका हरिहरू सहर आएर ह्यारी भए भन्नेमा टुप्पिन मिल्दैन, उत्ताउलिन मिल्दैन। त्यसै गरी सुदीप भण्डारी जीवबको रूपमा टुप्पामा पुगेर मानौ उनी धर्रा चढेर सबैलाई बाम पुड्के लसुन पुड्के जस्तो देखिरहेका छन्। र अब त मलाई भन्न मन लाग्यो, मिलेन लेभल तेरो बाउ बोला एलाई, मिलेन लेभल मेरो बाउ बोला ए भने जस्तो भयो। उनले आफ्नै पिता बोलाएका छन् र एनटिएफ मार्फत जति पनि आम्दानी हुन्छ, एनटिएफले उनलाई गाँजाको अथवा ड्रग्सको ओभरडोज दियो रे, रिहेबिलिटेसन सेन्टरमा पनि ड्रग्स पुऱ्यायो, हामीलाई आम्दानी नै भएन, हामीलाई पैसै भएन भनेर पनि। हिजो मात्रै प्रेस मिटमा रियाबबाट आएका थिए, तर उनी तालमै जस्तो देखियो हैन? रियाबमा पनि त्यस्तो सेवन गर्न दिइन्छ र भने ताल सारे गामा परानी ससानी ध प हैन, उनी कुनै नसामा भएको जस्तो देखियो। नसाको कुरा गरे, त्यसलाई झ्याप पनि भन्दा रहेछन्, के भन्दा रहेछन्। अब म त जाँड रक्सी सुरर बिडी खैडी सुपारी पान गाँजा भाङ माछा मासु अन्डा केही नखाने मान्छे, त्यसकारण त्यो कुरा मलाई थाहा भएन। तर एउटा कुरा चाहिँ म पक्का भन्छु, जीवब संसारको 8औं आश्चर्यजनक व्यक्तिको रूपमा चाहिँ देखा परे है, जसले नेपालमा आफ्नै आमाको चरित्रमाथि शङ्का गरेका छन्, कौमारे उनको सतीत्वमाथि शङ्का गरेका छन्। र एउटा सुपुत्र हुने हो कि कुपुत्र हुने त्यो उनको हातमा छ। तर दुईटा कुरा चाहिँ हो, फेरि यसमा 100% नै जीवबको गल्ती हो त? जीवबै पापी हुन् त? जीवबै राक्षस हुन्? मलाई लाग्छ त्यस्तो होइन। त्यो जीवब बोलेको होइन, जीवबभित्र सुदीप भण्डारी सुतिरहेको छ। जीवब बिउजिएर एउटा नसालु जीवबले ड्रग्सको तालमा बोलेको छ, बेसुरा राग अलापिरहेको छ। जीवबलाई सपार्नु पर्यो, रिहाबमा लगेर गतिलो रिहाबमा लानु पर्यो। यदि त्यो रिहाब उनी जहाँ बसेर पुनर्स्थापना केन्द्रमा बसेर उपचार गरिरहेका छन्, त्यसले यदि नसा दिएको हो भने त्यो रिहेबिलिटेसन सेन्टरमा पनि सरकारले छापा मार्नु पर्यो भन्ने मेरो स्पष्ट मान्यता छ। त्यो रिहाब चाहिँ जीवबले आफै छानेका हुन् रे, त्यो किन छाने त? किन छाने? यसको पनि जवाफ दिनुपर्छ। र मलाई जहाँसम्म लाग्छ रिहाबमा मात्रै होइन, हस्पिटलमै राखेर उनको राम्रो उपचार हुनुपर्छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, इभान तुर्गेनेभको एउटा उपन्यास छ फादर एन्ड सन, त्यसमा पिता पुत्रको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने एउटा सुन्दर डिफाइन छ। तपाईँलाई अर्को कुरो भन्छु, पिता र पुत्रको सम्बन्ध होस् त सञ्जय दत्त र तपाईँलाई थाहा छ उनका पिता सुनिल दत्तको जस्तो होस्, आफ्नो छोरा ड्रग्सको ओभरडोजले गर्दा उनको रगतै दूषित हुँदा सम्पूर्ण रगत अमेरिकामा लगेर फेरेर आज सञ्जय दत्तको स्थानमा उनले पुर्याएका छन्। मुन्ना भाइ MBBSमा रियल क्यारेक्टरमा पनि उनी देखा परेका छन्, सुनिल दत्त पिताकै क्यारेक्टरमा। अब हरिवंश राय बच्चन र अमिताभ बच्चनको सम्बन्धको विषयमा त तपाईँलाई थाहा छ। हरिवंश राय बच्चनको सुपुत्रको रूपमा अमिताभ बच्चन उदाए र उनले पितालाई अन्तिमसम्म सम्मान गरे। 1990को दशकमा आएको सिनेमा अग्निपथ पार्ट 1, त्यसमा आफ्नै पिता हरिवंश राय बच्चनको मधुशालाको एउटा अग्निपथ भन्ने कविता पनि वाचन गरिएको छ। हुन त कुसुलेहरू धन्दा सेठहरू गलत मान्छेहरूले हरिवंश राय बच्चन जो 5.5 फुट थिए, 6.5 इंच 6 फुटभन्दा अग्ला अमिताभ बच्चन हरिवंश राय बच्चनको सन्तान होइन।
हरिवंश रायको होइन कि जवाहरलाल नेहरू र अमिताभ बच्चनको आमाको बिचमा कुनै रङ्गीन सम्बन्ध थियो र त्यसैको प्रेमको निशानीको रूपमा पापको निशानीको रूपमा अमिताभ बच्चन जन्मिएको भनेर वाहियात किसिमको स्याल यहाँ मचाएको पनि तपाईँलाई थाहा छ। तर अमिताभ बच्चनले आफ्नो पितालाई कति सम्मान गर्थे भन्ने कुरो इतिहासमा लिपिबद्ध छ, युट्युबमा पनि जान सक्नुहुन्छ। अब जीवब मात्रै होइन, जीवबका पिता मात्रै होइन, धेरैले आफ्नो सन्तानलाई होस्टेलमा लगेर राखेका छन्, कतिले त राखेका होइन फ्याँकेका छन्, डम्पिङ साइट जस्तो बनाएका छन्। सन्तानले के गर्छ, के गरिरहेको छ, कुन दिशामा अगाडि बढिरहेको छ, उसको सङ्गत कस्तो छ, चरित्र कस्तो छ, त्यसको विषयमा अध्ययन नगर्ने, पैसा भइसकेपछि सब कुरा आउँछ। तपाईँले शराबी भन्ने एउटा फिल्म हेर्नु होला हिन्दी, त्यसमा अरबपति बाउको रक्सी फ्याक्ट्रीको मालिकको छोरो कसरी बिग्रिन्छ भन्ने कुरो त्यहाँ स्पष्ट रूपमा चरित्र चित्रण गरिएको छ। अमिताभ बच्चनकै फिल्म हो, म असाध्यै कम हेर्छु तर राम्रा फिल्महरू छुटाउँदिनँ पनि। र याद गर्नुहोला, आज जुवाडे, नसालु, शराबी अनि गलत सङ्गतमा केटाहरू पुगिरहेका छन् भने यङ स्टारहरूको हर्टबिटको रूपमा रहेको यसै पनि कलाकारहरू, कतिपय खेलाडीहरू, म्याराडोनाले पनि ड्रग्स लिन्थे भनेर कतिपयले दाबी गरेका छन्। तिनीहरू ड्रग्सको फन्दामा रफू चक्करमा छन्। संसारमा ठुला यो हनी सिंह पनि ड्रग्सकै ओभरडोजको कारण झन्डै उनको ज्यान गएको थियो, यो कुरा पनि तपाईँलाई थाहा छ। हलिउडमा समेत तपाईँले अल पचिनो भन्ने कलाकार एकताका ड्रग्सको ओभरडोजमा हुँदा झन्डै ज्यान गएको थियो उनको। लियोनार्दो डिक्याप्रियो त ड्रग्सबाट 20 कोस पर भाग्छन्। र याद गर्नुहोला, यो ड्रग्स जस्तो ज्यानमारा चिजको सेवन गर्न कसैले पनि हुँदैन, दिनु पनि हुँदैन। र जहाँसम्म जीवबको सवाल छ, कयौँ जीवबहरू आज पनि फ्रस्ट्रेसनमा गएर, डिप्रेसनमा गएर, आमा बुवाको माया नपाएर ड्रग्सको ओभरडोजमा छन्। हिजो जीवब बोलेको हो र पत्रकार सम्मेलनमा, सुदीप भण्डारी हो वास्तविक जीवब भनेको। सुदीप भण्डारी भित्रको जीवब भनेको त त्यो नसामा धुत भएको एउटा ऱ्यापर हो, ऊ बोलेको थियो। नसाबाट बाहिर आएको जीवब सन्तुलित हुनेछन् मलाई आशा छ। र जीवबलाई माया चाहिएको छ, उनलाई राम्रो सुधार क्रियामा लगेर सपार्नुपर्छ। सामाजिक सञ्जालमा धेरै थुप्रै प्रश्नहरू पनि उठेका छन् होइन, बरु जीवब भन्दा त भिटेन नै धेरै राम्रो उत्कृष्ट व्यक्ति रहेछन् भनेर पनि चर्चा परिचर्चा भइरहेछ। यो बारेमा के भन्नुहुन्छ तपाईँ? भिटेन भाइको विषयमा तपाईँहरूलाई कति जानकारी छ? मेरो जिल्लाको छेउमा पर्ने चन्द्रनिगापुरबाट उनी आएका हुन्, खलासी पनि भए र उनले गलैँचा पनि बुने, धेरै दुःख हन्डर पाएका मान्छे हुन्। र तर यो ऱ्याप ब्याटलमा तपाईँले हेर्न सक्नुहुन्छ जे शब्द पनि प्रयोग गरिन्छ। अहिले काठमाडौँ महानगरपालिकाको मेयर पनि कुनै समयको ऱ्यापर हुन्, अहिले पनि ऱ्याप गाउँछन् उनी। यो मामोवाला शब्द प्रयोग गर्नु, नसाससा खानु, ड्रग्समा जानु उनीहरूको सामान्य कुरा हुँदो रहेछ। हुन त कतिपयले मलाई सोध्छन् तपाईँको सालोको हालचाल के छ। अब तपाईँको सालो हो भन्ने पनि हेर्नु त अचम्मको कुरो, उहाँ मेरो मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन, के खाएर सालो हुनु। मेरो ससुराली गोर्खा हो, त्यसको आधारमा जीवबको पनि घर गोर्खा, उनलाई सालो भनिदिएको हो कि? उनी सुदीप भण्डारी, अब म पुण्य गौतम, मेरो सालो उनी होइनन्। तर एउटा कुरा के भने मेरो भाइ वा भतिजो तुल्य चाहिँ पक्कै पनि हुन्, उनलाई सुधार्नुपर्छ, सपार्नुपर्छ। यङ स्टारहरूको हर्टबिटको रूपमा स्थापित भएका, एकदम जबरजस्त एउटा ट्यालेन्ट भएका। हुन त तपाईँलाई थाहा छ ऱ्यापर माइलोले त्यतिखेर अब बोल्दै जाँदाखेरि पुण्य गौतमको सालो भनेर फ्याट्ट भनिदिएछन्। त्यही कुरो स्थापित भयो, वास्तवमा त्यो कुरा होइन, त्यो ठट्टा गरेको हो ऱ्यापर माइलोले। र म यही कुरो भन्न चाहन्छु, जीवब तिमी सुध्रिनुपर्छ, सप्रिनुपर्छ, होइन भने पतन हुने स्थिति देखिन्छ। भिटेन भनेको त यमबुद्धहरू पछिको एउटा चर्चित व्यक्ति र एउटा हाइटमा पुगेको व्यक्ति, तर पनि भिटेनले पनि आफ्ना केही बानीहरू अवश्य सुधार्नुपर्छ। तर जीवब हेर्ने हो भने भिटेन त धेरै सचिएको जस्तो देखिँदैन त तपाईँ? अहिले भिटेन एकदम सज्जन देखिन्छन्। कतिपय बेलामा पारिवारिक हिसाबमा पनि उनले राम्रो माहौल सिर्जना गरे। त्यो राम्रो कुरा हो, मान्छे सोसियलाइजेसन हुनु पर्यो, खाऊ पिउ मोज गरेर दुनियाँ रङ्गिन्छ भोज गरेर टाइपले बरालिनु भएन, आफ्नो ट्र्याकमा हिँड्नु पर्यो, काम गर्नु पर्यो। एनी मोर क्वेसन? जीवबले चाहिँ अब मलाई घर परिवार नि चाहिँदैन, आमा बाउ नि चाहिँदैन भनिरहेको छन् हैन। अब मलाई एनटिएफ को टिम भए पुग्छ भनेर भनिरहेछन्, के भन्नु? जन्म दिने बाउआमा भन्दा पिता माता भन्दा ठुलो कुरो धरतीमा कोही पनि छैन। अहिले तत्काल उनले नसामा धुत भएर नसाको सुरमा भने भोलि बुवा आमा भन्ने छन्, किनभने सङ्कट पर्दा मान्छेले खोज्ने भनेकै आमा बुवालाई हो। अहिले पो साथी छन्, सङ्गति छन्, एनटिएफ छ, सबै छ।
अब उनलाई पैसा दिने मान्छेहरू छन्, सपोर्ट गर्ने प्रमोट गर्ने मान्छे छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा। भोलि यस्तो अवस्था आउँछ कि पिता माता नहुने अवस्था आउन सक्छ। मलाई आशा छ ब्रिटेनले उत्तेजना र घमण्डमा जिम्बाब्वेले उत्तेजना र घमण्डमा जे कुरा गरे त्यसमा उनले पश्चाताप गर्नेछन् र पिता माता आमा बुवा नै खोज्नेछन् अन्तिममा। एनटिएफले चाहिँ जिम्बाब्वेलाई चाहिँ कब्जामा लियो, ड्रग्स खुवाएर कब्जामा लियो भनिरहेको छ होइन, तपाईँलाई के लाग्छ यो? अब मलाई के लाग्छ भन्दा पनि उनको बुवा आमाले दाबी गरेको कुरा हो। एनटिएफले जबरजस्ती हाम्रो छोरो लग्यो, पैसा पनि दिँदैन, हामीलाई पैसा चाहियो पनि भनिरहनु भएको छ। यसो हेर्दा पैसाको लागि छोरालाई बढी माया गरेको हो कि भन्ने पनि देखिन्छ, तर त्यो होइन होला। र एनटिएफले पनि उनका बुवा आमा र जिम्बाब्वेको बिचको सुमधुर सम्बन्ध होस् भन्ने चाहनुपर्छ। यदि एनटिएफले ड्रग्स खुवाएको हो भने एनटिएफमाथि पनि अनुसन्धान हुनुपर्छ। हस्, यो समय र सन्दर्भको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।